पछिल्लो समय डेङ्गु संक्रमण भयावह बन्दै गएको छ विशेष गरी बागमती प्रदेशमा डेङ्गुको हटस्प हटस्पट बनेको छ अस्पतालहरू भरिभराव छन् अस्पतालहरूमा जटिल खालका बिरामीहरू बढ्न थालेका छन् अहिलेसम्म हुम्ला र मनाङ बाहेकका जिल्लामा डेङ्गुको प्रभाव परेको छ एक रिपोर्ट आइतबार हामी शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा बिरामीको अवस्थाको स्थलगत रिपोर्टिङका लागि अस्पतालमा पुग्यौँ त्यति नै बेला अस्पतालको इमर्जेन्सी अगाडि बिरामी लिएर ट्याक्सी आयो बिरामी ट्याक्सीमै बेहोस भइसकेकी थिइन् उनका आफन्तले उनलाई उठाउने प्रयास गरे तर उठिनन् हतार हतार उनलाई इमर्जेन्सीमा उपचार सुरु गरियो बिरामीलाई छ दिनदेखि ज्वरो आउने टाउको दुख्ने बान्ता हुने जस्ता समस्या देखिएकोले अस्पतालसम्म ल्याइएको उनका भाइ बताउँदै थिए बिरामी र उनका भाइ बाहेक आफन्त अरू कोही थिएनन् यता बिरामीलाई हेर्ने कि उता टिकट लगायतका काम गर्ने भन्ने कुराले दौडधुप गरिरहेका थिए उनी यता बिरामीलाई डाक्टर श्रवण कुमार मण्डल सहितको टिमले उपचार सुरु गरिरहेका थिए तर बिरामीको अवस्था बिग्रिँदै गयो ललितपुर बालकुमारीमा बस्ने उनीहरूसँग अरू आफन्त थिएनन् यता बिरामी दिदीलाई एक्लै अस्पतालमा पुर्याएका भाइ आफन्तलाई अस्पतालमा बोलाउन निकै प्रयास गर्दै थिए तर सम्पर्कमा नआउँदा छटपटाइरहेका थिए बिरामीको यस्तो अवस्थाले अस्पतालसम्म पुग्न ढिला भएको देखिन्थ्यो यो त एकजना बिरामीको उदाहरण मात्रै हो अहिले अस्पतालमा दैनिक जसो यस्ता बिरामीको संख्या बढ्दो छ जनस्वास्थ्य विज्ञहरूले राज्यको सम्पूर्ण निकाय डेङ्गु नियन्त्रणमा नलाग्ने हो भने अझै स्थिति भयावह हुने भन्दै सचेत गराएका छन् अहिले तत्काल कसरी कन्ट्रोल गर्ने अनि अब यो चाहिँ दीर्घकालीन रूपमा कसरी यसलाई चाहिँ नियन्त्रण गर्ने हो भन्ने कुरामा त व्यापक रूपमा सोध्नु पर्थ्यो छलफल गर्नु पर्थ्यो म त भन्छु प्रधानमन्त्रीले मिटिङ राखेर उहाँले सबै मन्त्रालयहरूलाई तिम्रो चाहिँ यो रहेछ ल भवन विभागले जाली र अनि चाहिँ त्यो चाहिँ जाली नभएको झ्याल र ढोकामा जाली नभएको घरको नक्सा पास नगर्नु अनि नाली अनि चाहिँ नढाकेको नाली सडक विभाग हो कि नगरपालिकाले बनाएको त्यस्तो चाहिँ अनि चाहिँ खुला नाली भएको त्यो चाहिँ सडक नबनाउनु पानी जम्ने ठाउँहरू चाहिँ पानीमा कहीँ कहीँ अब चाहिँ ढलोहरू थुन्नेर पानी जम्ने भएको हुन्छ त्यस्तोलाई चाहिँ समय समयमा त्यसलाई चाहिँ हेरेर त्यो पानी जम्न चाहिँ चाहिँ खोल्नु हो धेरै मन्त्रालयलाई उहाँले निर्देशन दिन सक्नु पर्थ्यो कि तथ्याङ्कमा अहिलेसम्म पचहत्तर जिल्लामा डेङ्गुका बिरामी भेटिएका छन् अहिलेसम्म पन्ध्र हजार चार सय चालिसजनामा डेङ्गु देखिएको छ अहिलेसम्म डेङ्गु संक्रमणका कारण तेह्र जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ तीमध्ये कतिपय दीर्घरोगी छन् भने कतिपय अन्य कुनै पनि रोग नभएकाहरूको समेत डेङ्गु संक्रमणबाट मृत्यु भएको देखिएको छ सरकारले काम गरिरहेको बताए पनि डेङ्गु नियन्त्रणमा सरकारी प्रयास प्रभावकारी देखिएको छैन यो खुट्टेको टोकाइबाट बच्ने लामखुट्टेको लार्भाहरू नष्ट गर्ने यो सम् सबै कुराहरूको लागि पनि हाम्रो वार्ड वार्डमा के भन्छ जनशक्तिहरू जस स्वास्थ्यकर्मी त्यसपछि जनप्रतिनिधिहरू सबै हिँडिराखेको अवस्था छ यो जनचेतना र लार्भा खोज र नष्ट गर्न नै सबभन्दा एक नम्बरको उपाय हो यो र यसमा के भन्छ सबै लाग्नुपर्छ कि अत्याधिक मात्रामा डेङ्गु संक्रमणका बिरामी बढेका छन् अहिले घर घरमा डेङ्गु सङ्क्रमणका बिरामी भेटिन्छन् अस्पतालहरू समेत डेङ्गुका बिरामीले भरिभराउ भएका छन् यदि राज्य संयन्त्र डेङ्गु नियन्त्रणमा नलाग्ने हो भने स्थिति भयावह हुने निश्चित देखिएको छ